What do you want to give? Sampai lahir malah nama. Hello guys, namaste. Welcome back to our channel. How are you doing? I hope you're doing all good and you're having a great time. We are back again with another video. So aaja ko hamro challenge raheko cha chatpate challenge. As usual, 3 minute ma byaunu parne huncha hai. Kasto ekdam spicy chha yo chha hamle ekdamai dherai मैले नै भने हो खासमा यसमा चाहिँ मैले स्पाइसी हालिदिनु भनेर भनेको छ है. अब लाफिङको जस्तो नहोस् ल, सबै लाफिङको भन्दिन्छ त्यो. इफ यु हेभन्ट चेक्ड आउट आवर लाफिङ्स भिडियो त्यहाँ छ है. लाफिङमा चाहिँ एकदम रमाइलो रमाइलो स्केरी स्केरी पछि चाहिँ रमाइलो भयो होइन हाँस्नु चाहिँ. सो इफ यु हेभ मिस द्याट पार्ट जस्ट गो एन्ड चेक इट आउट. र हाम्रो टाइमर यहाँ रहेको छ. ओ माय गॉड, इट्स सो ब्राइटनेस है. 3, 2, 1, start. Thank you. हाम्रो टाइम सक्यो. आफ्नो आफ्नो प्लेट देखाउँ. एनिवेज यो चाहिँ अब उस्तो जस्तै भयो भनौँ न. मेरो अलिकति मात्र कम हो. मुखमा पनि छ नि त. चल जित्यो. ओके, सो आइएम द विनर. अनि धेरैले कमेन्ट गर्नुभएको थियो लुजरले चाहिँ किन पनिसमेन्ट पाउनु पर्यो भनेर. सो आज हामी हाम्रो लुजरलाई के पनिसमेन्ट दिने त. वाट डु यु वान्ट टु सबैले आएर मलाई नमस्ते गर्ने पनिसमेन्ट ल. मैले चाहिँ पनिसमेन्ट सोचिसकेको छु होइन लुजरको लागि. सो यु हेभ टु से 5 sentences अबाउट आवर सब्सक्राइबर्स. हाम्रो भिडियो हेरेर मन पराइदिनु भएकोमा अनि धन्यवाद. हामीलाई सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद. धेरै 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 माया दिनुभएकोमा अनि धन्यवाद. हामीलाई इन्स्टाग्राममा फलो गरिदिनु भएकोमा र हामीलाई डिएम पनि धेरै गर्नुभएको छ है. थ्याङ्क यू सो मच. हाम्रो बडी मन पऱ्यो भनेर कमेन्ट पनि आएको छ. सो थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस विथ हर नोट. आई डोन्ट हेभ टु से सेयर सब्सक्राइब लाइक एभ्रिथिङ. यु क्यान डु दिस एन्ड आई होप यु वेट फर आवर अनदर भिडियो एट दिस चट. बट इट वाज भेरी गुड. इट वाज पिरो पनि हामीले पनि ठिक्क गऱ्यो. सो यस, we'll see you in the next video. Until then, stay tuned, stay happy. Bye.